दर्शक वृन्द यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु यति बेला विश्व यो कोरोना भाइरसको महामारीको चपेटामा परिरहेको छ र नेपाल अहिले लकडाउनको अवस्थामा छ र आज हामी म्याग्दीको बेनीस्थित बेनी नगरपालिका र जिल्ला सुरक्षा समिति जिल्ला विपद व्यवस्थापन समितिले बेनीको वेस्ट पोइन्ट कलेजमा निर्माण गरेको क्वारेन्टाइन तर्फ यहाँहरुलाई लैजाने छौ र अहिले यस क्वारेन्टाइनमा जसरी यो कोरोना भाइरसको संक्रमण फैलिएको देशहरुबाट चैत महिना यता नेपाल प्रवेश गरेका मानिसहरुलाई सम्भावित जोखिमबाट जोगाउनको लागि र यो रोगको रोकथामको लागि अहिले क्वारेन्टाइनमा राखिएको छ र हामी यहाँहरुलाई यो वेस्ट पोइन्ट कलेजको क्वारेन्टाइन तर्फ लैजाने छौ र त्यहाँ क्वारेन्टाइनमा बसेका काहरुको अवस्था के छ उनीहरु के भन्छन् र बेनी नगरपालिकाका प्रतिनिधिहरुको भनाई के छ र कसरी चाहिँ यो क्वारेन्टाइन म्यानेजमेन्ट भइरहेको छ त्यो अवस्था देखाउँछौ क्वारेन्टाइनमा आएका छौँ र यहाँ प्रवासबाट आएकाहरूलाई आज 14 दिनभन्दा माथि दिन पुगेकाहरूलाई आज यहाँबाट उहाँहरूको स्वास्थ्य राम्रो भए पछाडि उहाँहरू आज यहाँबाट घर फर्काँदै हुनुहुन्छ र कतिपय मानिसहरू आज यहाँ हिँडी बस्नुहुन्छ हामी यो दृश्य यहाँलाई हजुर खास कहाँबाट आउनुभएको थियो अहिले दुबईबाट आउँदा थियो अनि अब आउँदाखेरिको त्यो यात्रा कस्तो रह्यो र जुन अहिले यो COVID-19 जुन खालको समस्या छ यसलाई त्यहाँबाट यो आफ्नो जन्मथलमा आउँदै गर्दा हजुरहरूको मनमा कस्तो खालको चाहिँ सन्तास छाएको थियो यसबारे भनिदिनु कति दिन भयो हजुर आज नेपाल आज 14 दिन भयो 15 दिन भयो र आज यो जुन यो वेस्ट पोइन्ट कलेजमा जुन हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले बनाएको यो क्वारेन्टाइनको बसाइ हजुरको कस्तो रह्यो हजुर स्वास्थ्यमा कुनै समस्या नआएपछि घर फर्काउँदै हुनुहुन्छ अहिले जुन प्रवासबाट आउनुभयो उहाँहरू यो क्वारेन्टाइनमा बस्न अझै पनि हिचकिचाइराख्नु भएको छ हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई म भन्न चाहन्छु कि उहाँहरू आउनु भएको छ भने बरु आएर यहाँ बसिदिनुहोस् होइन एकदम राम्रो छ यहाँ आएपछि आफ्नो घर परिवार बाहिर पनि सबैलाई एकदम राम्रो हुने छ र डक्टरहरू पनि हुनुहुन्छ यहाँ चेक गर्नुहुन्छ ज्वरो नापिरहनु भएको छ र आफ्नो स्वास्थ्य लागि र अरूको लागि पनि एकदम राम्रो हुनेछ आफू पनि बचाउँ समाज परिवार सबैले बचाउँ हस् थ्याङ्क यू यो क्वारेन्टाइन परिसरमा छौँ र यहाँ निरन्तर रूपमा खटिरहनु भएको छ रेड क्रस कर्मी पनि हुनुहुन्छ उहाँसँग हामी संक्षिप्त कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ सर आज यो क्वारेन्टाइन राखेको करिब 5 दिन भयो हजुर हामी 5औँ दिनमा छौँ कस्तो छ यो क्वारेन्टाइनको समग्र पक्षको बारेमा भनिदिनु न
Bini Nagar Parikaka Karya Padika Sadasya Evam Nagar Istariye Vipad Vyavasthapan Dutta Samitika Sadasya Pani Hununcha Krishna Kumar Biswakarma Ji Uhasanga Ko Yo Choto Kurakani Gardai Chhau Yahalai Swagat Chha Aile Yo Jun Corona Virus Ko Sankraman Rokthama Ko Lagi Bini Nagar Parikaka Le Ke Kasto Chhai Purva Taiyari Ra Satarkata Ru Apnai Raheko Chha Yasbare Ma Jankari Garaidinna Yo Mukhya Kura Ta Kasariko Phone Gharna Bahira Ko Kita harus sangka, kita harus
कुनै त्यस्तो आएको छैन विपद आएको छैन त्यसकारण हामी अहिले सम्म संसदले अन्य पालिकाहरुमा अन्य धेरै अहिले यो जुन कोरोना भाइरस नियन्त्रण र रोकथामको लागि के कस्तो चाहिँ बजेट व्यवस्थापनहरू गरेको छ अहिले सम्म अहिले तत्काललाई यो नगरपालिका र जिल्ला अस्पताल या बेनी अस्पताल एकै ठाउँमा हुने कुराले कहीँ कतै